अनि यदि त्यो सबै क्लियरेन्स उसँग छ र यसले यहाँको एन्भाइरोमेन्टमा पनि फरक पर्दैन यहाँ पछि गएर ल्यान्डस्लाइड बढेर जाने पनि सम्भावना छैन यसले त्यो विद्याङ सिद्ध्याङहरू जम्मै त्यो ठाउँहरू तान्ने जुन चाहिँ कुरा चा। हुँदैछ त्यो सबै हावा हो किनभने साइन्टिफिकल्ली चाहिँ त्यो हुँदैन भन्ने प्रमाण हुँ। त्यो त इन्भाइरोमेन्टल मिनिस्ट्रीबाट क्लियरेन्स आउनु पर्यो त्यो सबै छ भने गर गरी प्रोडेक्सले पनि केही हुँदैन किनभने यस्तो विषयमा चाहिँ जनआक्रोश भन्दाखेरि पनि विशेषज्ञले चाहिँ के भन्दैछ चा। जसले सब्जेक्ट जान्दछे जान्दछ त्यो हो नि हामी चाहिँ सब्जेक्ट जान्ने सब्जेक मान्छे चाहिँ बोल्दै बोल्दैन कि लास्टमा बोल्छ केही नजान्ने मान्छे सबभन्दा अगाडि आएर उफ्रिनु थाल्छ त्यो भएर दुःख पाएको हो नि त्यो भएर दुःख अब कसैलाई फिजिकल्ली अहिले नै घर लगिहाल्यो भने त विशेषज्ञ बोलाउनु पऱ्यो नि त्यो आँखा अगाडि फ्याक्ट देख्दैछ त्यति नै बेला रोक किनभने घर तान्दैछ चिरिएको छ बारी तान्दैछ त्यहाँदेखि अरू के एक्सपोर्ट बोलाउँछु एक्सपोर्टले यो सब ठिक छ भनेर भन्दा भन्दै पनि त्यो चिडिएको बारी जोडिन्छ घर फेरि जोडिन्छ त्यहाँ लाँदैछ किन त्यसको तक्निक पक्षहरू राख्नु पर्यो जसले हुनसक्छ बातलो तहमा प्रोटेक्सनको जरुरत छ त्यो रिक्वायरमेन्ट के हो त नगर भन्नु कि गर भन्ने रिक्वायरमेन्ट छ त्यहाँ नै रिक्वायरमेन्ट हो त गरेकै छैन त्यो ठाउँमा त खनन स्टार्ट नै भएको छैन जब प्रारम्भै भएको छैन त्यो ठाउँमा त्यसलाई दोस्रो पट लगाएर हुँदैन त्यसै वाट इज द एक्जेक्ट रिक्वायरमेन्ट पार्टिकुलर त्यो ठाउँको रिक्वायरमेन्ट के हुनसक्छ तल त ससेसको ज्वाली राख्ने या त एकदम राम्रो मजबुत वालको जरुरत हो कि राख्नुपर्ने माग्नुपर्ने कान्छी जेठी वन परापठाएर उल्टा मागेर घर फर्के जस्तो भएन त्यो किनभने सिम्पल कुरा हो रिक्वायरमेन्ट के हो त्यो ठाउँ खननको का कामले गर्दा कारणले गर्दाखेरि चाहिँ त्यो ठाउँ कहिले पनि ल्यान्डस्लाइड भएको होइन अझै म भन्छु खोलाको किनारमा रहेको ठाउँहरू तक्निक रूपमा हेर्नुभयो भने यदि ल्यान्डस्लाइड हुँदैछ भने नि त्यसको इर्द गिर्दको भागहरू गएरै राखिदिनुपर्छ हिउँदोमा म खोलाको तिरमा बस्छु म पच्चिस छब्बिस भयो रेलीको खोलाको एकदमै नजदिकमा बस्छु म सायद त्यतिको नजदिकमा जोहरूले प्रोटेस्ट गर्दछ त्यो इलाकाका मान्छेहरू त्यतिको खोलाको नजिकमा बस्दैन खोलादेखि निकै माथि हो तर उहाँहरूको तलतिरको भाकहरू सिङ्किङ जोन भएको कारणले उहाँहरू त्यसरी हतोच्चही भयो होला त्यसरी एग्रेसिभ भए एक ठाउँमा छ त्यो कुरा तर म खोलाको नजिक भएको मलाई थाहा छ खोला कसरी खोला अपग्रेड हुन्छ खोला कसरी राइजअप हुन्छ त्यसको मुख्य तकनिकी कुराहरू के हो भन्दाखेरि चाहिँ यदि विभिन्न ठाउँबाट बगेर आएको बगेर ल्याएको डेब्रेसेसहरू लाइक सडक बनाउँदा होस् ब्रिज बनाउँदा होस् आजकल घर बनाउँदा हेबी हेभी माटोहरू कटिङ गरेर झोडानालामा हिउँदमा फ्याँकिदिने गर्छ अर्थात् कोही ठाउँ पहिरो पनि गइहाल्छ ठुलो पाराले पहिरो जाँदाखेरि जुन चाहिँ डेब्रिसेसहरूलाई चाहिँ बगाएर खोलाले ल्याउँछ त्यो खोलाको फर्स्टको भलले बगाएर प्रशस्तसँग खोलातिर बगाएर लानु नसक्दा त्यो कहीँ गएर हिजो डिपोजिट भएको जुन चाहिँ डेब्रिसेसहरू छ सेन्टिमेन्टेसनको अवस्थामा एउटा एउटा कङ्क्रिट जस्तो भएर बसेको छ भने खोलाले झट्टै खोल्नु नसक्दा बगाएर ल्याउने डेब्रिसेसहरूसँग पानी उड्छ उडेर इर्दगिर्दको भित्तालाई तपाईँ ठटाउन थाल्छ सो so, खोलाको मध्य मध्यभागलाई केही हदसम्म गयाराखिदिएको छ भने वास्तवमा त्यो खोलाको पानी राइजप हुँदैन ड्युरिङ मनसुनमा त्यसो गर्दा इर्द गिर्दको इलाकालाई वास्तवमा हिर्काउँदैन जो चाहिँ हामीले पचास वर्षमा सबैभन्दा बेसी कोइरी गरेको ठाउँ चाहिँ मेरो घर मुनि हो जो चाहिँ खोलादेखि तिन मिटर चार मिटरमा चाहिँ माथि चाहिँ गाउँ छ तर त्यो ठाउँमा डुबाउ किन हुँदैन भन्दाखेरि तपाईँ एक दिन इन्क्वायरी गरेर हेर्नुहोस् सबभन्दा बेसी सबभन्दा बेसी कोइरी चाहिँ मेरो घरमुनि गर्छ तर त्यहाँ अलिकति समतल पनि छ त्यो एरियामा गर्छ अनि गहिरो पुरा बनाइरहेको छ हिउँदोभरि विभिन्न लेबरहरू ले, मेन्युली पनि गर्छ त्यहाँ प्रशस्तसँग त बर्खामा आएको मालहरू के हुन्छ गड्डा गड्डामा पुरेर जाँदाखेरि चाहिँ पानी सुत्त बगेर जान्छ र नयाँ माल त्यहाँ फिलअप गरिराखेर जाँदाखेरि चाहिँ खोलाको तह जुन प्रकारले उकासिनु पऱ्यो नउकासेर चाहिँ पेपार लेभलमा आउँछ अर्थात् पुरानै गतिमा खोला हुन्छ र इर्द गिर्दको बस्तीलाई त्यसले ड्यामेज गर्छ हेर्नुहोस् यो तक्निक रूपमा हेर्नुपर्छ अब हिजो एउटाले भन्यो खोला खोल्नु हुँदैन खोल्नु हुँदैन त्यसरी होइन तर हामीले व्यवहारिक रूपमा खोलाको सामनामा बसेर हेरेका के छौँ त्यो अनुभवले हामीलाई सिकाउँछ